नमस्कार। आज हामी वाईको यो साउन्ड बक्स मल्टिमिडिया बक्स को चाहिँ अनबक्सिङ गर्न गइरहेको छौँ है। अब यस कस्तो रहेछ के रहेछ वाई कम्पनीको चाहिँ यहाँ लेखेको छ है, वाई कम्पनी भनेर लेखेको छ गिफ्ट प्याक। यो कस्तो रहेछ के रहेछ चाहिँ हेर्छौँ। यसको बक्सको डिजाइन हेर्दाखेरि त एकदम गजबको छ है, अलि राम्रो खाले छ। यसको बिल्ड क्वालिटी हेर्दै हुने राम्रो देखिरहेको छ। सबै चाइनिजमा लेखिएको छ, अब के हो त्यो हामीलाई थाहा छैन। हामीले चिन्ने भनेको चाहिँ वाई गिफ्ट मात्रै हो र यतापट्टि हेर्नुहुन्छ भने सबै कुन वर्ड अब थाहा छैन, जे लेख्न लेखेको छ। के कुरा यसको जानकारी लिनको लागि चाहिँ तपाईँले यहाँबाट चाहिँ क्युआर कोडहरू चाहिँ स्क्यान गरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ भने र ढिला नगरिकन है चाहिँ भिडियो म सुरु गर्छु वाई गिफ्टको। साथीहरू यहाँनिर चाहिँ यो यसो एउटा डोरी दिएको छ, यसलाई चाहिँ तान्नु, यस्तो तानेर चाहिँ यहाँ चाहिँ अब यसको बिल्ड क्वालिटी चाहिँ धेरै राम्रो आएको छ र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ म्याग्नेटहरू चाहिँ चिप्काएको छ है। म्याग्नेट चिप्केर चाहिँ तपाईँको यहाँनिर पनि दुईवटा म्याग्नेट चाहिँ ट्याप चिप्किँदो रहेछ, आवाज आउँछ यो भने चाहिँ राम्रो छ र हेर्दाखेरि चाहिँ क्वालिटी चाहिँ राम्रो लाग्यो र मैले यो बक्स चाहिँ यहाँ राखेँ। यो पनि राम्रो छ, क्वालिटी राम्रो छ है। के देख्न सक्छौँ त हामी हेर्छौँ है साथीहरू। म एकचोटि यसलाई यहाँ राखेर बक्सभित्र अरू के छ, यो एउटा केस, यो टाइप सी रहेछ है, अहिलेको लेटेस्ट। यो चाहिँ मलाई अलि लामो रहेछ, राम्रो लाग्यो। यो चाहिँ ठिक छ है भनेपछि यसलाई पनि साइडमा राखौँ। र अरू कुरा चाहिँ के पेपर दिएर रहेछ है। सर यो कुन ल्याङ्ग्वेज मलाई थाहा छैन, चाइनिज हो कि जापानिज हो है, दिएर रहेछ। अब हामीले आवश्यक छैन र एउटा चाहिँ अब यो वारेन्टी कार्ड जस्तै हुनुपर्छ। अब यो पनि अब थाहा छैन हामीलाई के लेखेको हो। मैले राखेँ बक्समा राखेँ। यसलाई चाहिँ हामी प्ले गरेर हेरौँ। यहाँ चाहिँ पावर बटन रहेछ है, लाइटिङ चाहिँ चेन्ज गर्दो रहेछ र यहाँनिर चाहिँ तपाईँले चाहिँ चार्जिङको लागि चाहिँ 5 भोल्टको चाहिँ टाइप सी पोर्ट रहेको छ। यहाँ चाहिँ रिसेट र यहाँ चाहिँ एलइडी दिएको छ। यसको तलपट्टि हेर्नुहुन्छ भने बटनहरू दिएको छ, यो साउन्ड डिक्रिजको लागि अनि यो इन्क्रिजको लागि र तपाईँको गीतहरू है, म्युजिकहरू, भिडियोहरू छ भने प्रिभियस अनि अब नेक्स्ट गर्नको लागि चाहिँ दिएको छ है। हेर्दाखेरि चिटिक्क छ, राम्रो छ। यो चाहिँ तपाईँ कलर चाहिँ टाइममा चेन्ज भइरहेको छ भने यहाँनिर चाहिँ अलिकति कुरा के दिएको छ भने यसको ब्याट्री चाहिँ 1200 एमएचको दिएको छ। साउन्ड क्वालिटी राम्रो छ है, जुन एक्सपिरियन्स हुन्छ, जुन अनुभव हुन्छ यसको है राम्रो छ भने चाहिँ यसको नकारात्मक कुराहरू म भनिदिन्छु। यसलाई तपाईँले ब्लुटुथबाट मात्र चलाउन सक्नुहुन्छ। यसको अर्थ के हो भने यसमा न त एक्सटर्नल कुनै पनि न त पेन ड्राइभ लाग्छ, न मेमोरी कार्डहरू लाग्छ, त्यसको लागि कुनै पनि स्लटहरू दिएको छैन भने चाहिँ यो अब नाम जस्तै वाई गिफ्ट भनेको छ, गिफ्ट दिन लायकको मात्रै छ यो, तर योभन्दा बढी है आवश्यक छैन। अब अहिलेको करेन्ट टाइमको कुरा गर्नुहुन्छ भने यसमा तपाईँको मेमोरी पोर्टहरू अनि तपाईँको पेन ड्राइभहरू है यस्तो कुराहरू लाग्ने भइदिए भए राम्रो हुन्थ्यो। र यसको आफ्नो साउन्ड छैन। जस्तै अब तपाईँको कसैको मोबाइलको भोल्युम भन्दा पनि स्पिकरमा पनि अलिक साउन्ड हुन्छ भने चाहिँ यसमा छैन। मोबाइलको जत्रो हाई स्पिडसम्म मोबाइलको त्यहाँको भोल्युमको जुन तपाईँ मेजरमेन्ट दिएको हुन्छ त्यो मेजरमेन्टसम्म मात्रै चल्छ र मोबाइलकै साउन्डलाई चाहिँ यसले कन्ट्रोल गर्न सकिन्छ। यो दुईवटा प्लस माइनसले चाहिँ है कन्ट्रोल गर्न सकिन्छ भने मोबाइलबाट बढाउनुहोस् अथवा यहाँबाट बढाउनुहोस् केही फरक पर्दैन, एउटै कुरा हो। मोबाइलमा जति अगाडि बढाए पनि र तपाईँले यहाँ जति बढायो भने तपाईँको मोबाइल यसको चाहिँ बराबर हो। योभन्दा बढी चाहिँ यसले साउन्ड चाहिँ प्रोभाइड गर्न सक्दैन। अरू नर्मल युजको लागि चाहिँ ठिक छ है। अब प्राइसिङको लागि कुरा गर्ने हो भने प्राइसिङ यहाँ चाहिँ अब लोकल मार्केटबाट किने हो यो। र लोकल मार्केटबाट किन्दाखेरि चाहिँ मैले अनुभव गरे अनुसार यो चाहिँ धेरै महँगो पर्यो जस्तो लाग्छ है। जति नपर्नुपर्ने, किनकि यसमा त्यति फिचरहरू पनि छैन। बिल्ड क्वालिटी चाहिँ राम्रो छ, तर यसको फिचरहरूको तुलनामा चाहिँ पैसा लोकल मार्केटबाट खरिद गरेको हुनाले चाहिँ एकदमै महँगो परेको छ। ठिक छ, अरू हजुरलाई के छ अब गिफ्टको लागि चाहिँ दिनु होला।
मेरो उसको लागि चाहिँ आफू प्रयोगको लागि चाहिँ यो त्यति खास उपयुक्त चाहिँ मलाई लागेको छैन है। थ्याङ्क यू।